जय श्रीमन्नारायण। अखिल हेय प्रत्यनीक कल्याणैकतान स्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्याम सुंदर द्वारा अधिष्ठित पावन श्री पुरुषोत्तम मास भगवान श्री श्याम सुंदर का चरण कमल में साष्टांग प्रणति गर्दै समस्त पूर्वाचार्यहरूका श्री चरण में साष्टांग प्रणति गर्दै स्वाचार्य चरण कमल में वंदना गर्दै सम्पूर्ण भक्त भागवतहरूलाई यथोचित वन्दन गर्दै भगवत कृपाद्वारा प्राप्त यस वाणीलाई भगवत चर्चामा लगाउन प्रयत्न गरिँदैछ। श्री पुरुषोत्तम मास भगवानको प्यारो महिना, भगवान नै यसका स्वामी हुनुहुन्छ, भगवान नै फलदाता हुनुहुन्छ र विशेष गरिकन निष्काम भावद्वारा पुरुषोत्तम मासको व्रत गर्नुपर्दछ। कोही सकाम भावद्वारा नै गर्दछन् भने धर्म अर्थ काम आदि गरेका पुरुषार्थहरू पनि भगवानले प्रदान गर्नुहुन्छ। त्यस प्रकारको उत्तम व्रत र यसको मूल पाठ जो श्री बृहन् नारदीय पुराणबाट उद्धृत गरिएको छ, त्यहाँ मुख्यतया सुत सौनकादि यहाँहरूको संवादबाटै कथानक प्रारम्भ हुन्छ र बीचमा अरू उपसंवादहरू कहीँ पाण्डवहरूका साथमा भगवान श्रीकृष्णको संवाद अगाडि गएर कहीँ वाल्मीकि महर्षिले उपदेश गर्नुहुन्छ। यो क्रम प्रसङ्गानुसार अगाडि बढ्दै जान्छ। आज हामी प्रथम दिनमा छौँ। सर्वप्रथम हामीले महात्म्यको पाठलाई श्रवण गर्नेछौँ। त्यस पछाडि त्यसको कथालाई सार रूपमा हामी क्रमशः श्रवण गर्दै जानेछौँ। आउँ केही बेर हामी तन्मय भएर भगवान सर्वेश्वर श्रीकृष्णलाई हृदयमा विराजमान गराएर पुरुषोत्तम मास महात्म्यको पहिलो अध्यायलाई मूल पाठका क्रमले श्रवण गरौँ। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। ओम श्री परमात्मने नमः। अथ श्री पुरुषोत्तम मास महात्म्यम्। अथ प्रथमोऽध्यायः। वन्दे वन्दारुमन्दारं वृन्दावनविनोदिनं वृन्दावनकलानाथं पुरुषोत्तममद्भुतं। वन्दे वन्दारुमन्दारं वृन्दावनविनोदिनं वृन्दावनकलानाथं पुरुषोत्तममद्भुतं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्रावितं नारदं पूर्वे नारायणतपस्विना पुरुषोत्तममासस्य माहात्म्यं श्रावयामि वः। नैमिषारण्यमाजग्मुरमुनयः सत्रकाम्यया असितो देवलः पैलः सुमन्तुः पिप्पलायनः। सुमतिः काश्यपश्चैव जाबालिर्भृगुरङ्गिराः। वामदेवः सुतीक्ष्णश्च शरभङ्गश्च पर्वतः। आपस्तम्भोऽथ माण्डव्यो गस्त्यः कात्यायनस्तथा। रथीतररिभुश्चैव कपिलो रैभ्य एव च। गौतमो मुद्गलश्चैव कौशिको गालवः क्रतुः। अत्रिर्बभ्रुस्त्रितः शक्तिर्बुधो बौधायनो वसुः। कौडिन्यः पृथुहारीतौ धूम्रः शङ्कुश्च संकृतिः। शनिर्विभाण्डकः पङ्को गर्गः काणाद एव च। जमदग्निर्भरद्वाजो धूमपो मौनभार्गवः। कर्कशः शौनकश्चैव शतानन्दो महातपाः। विशालाख्यो विष्णुवृद्धो जर्जरो जयजङ्गमौ। पारः पाशधरः
ऊरो महाकायोऽथ जैमिनिः महाग्रीवो महाबाहुर्महोदरमहाबलौ उद्दालको महासेन आर्त आमलकप्रियः ऊर्ध्वबाहुः ऊर्ध्वपाद एकपादश्च दुर्धरः उग्रशीलो जलासी च पिङ्गलोत्रिररिभुस्तथा शाण्डीरः करुणः कालः कैवल्यश्च कलाधरः श्वेतबाहू रोमपादः कद्रुः कालाग्निरुद्रगः श्वेताश्वतर एवाद्यः सरभङ्गः पृथुस्रवाः एते सशिष्या ब्रह्मिष्ठा वेदवेदाङ्गपारगाः लोकानुग्रहकर्तारः परोपकृतिशालिनः परप्रियरताश्चैव श्रौतस्मार्तपरायणाः नैमिषारण्यमासाद्य सत्रं कर्तुं समुद्यताः तीर्थयात्रामथोद्दिश्य गेहात् सूतोऽपि निर्गतः पृथिवीं पर्यटन्नेव नैमिषे दृष्टवान् मुनीन् तान् सशिष्यान् नमस्कर्तुं संसारार्णवतारकान् सूतः प्रहर्षितः प्रागात् यत्रासंस्ते मुनीश्वराः ततः सूतं समायान्तं रक्तबल्कलधारिणं प्रसन्नवदनं शान्तं परमार्थविशारदम् अशेषगुणसम्पन्नम् अशेषानन्दसम्प्लुतम् ऊर्ध्वपुण्ड्रधरं श्रीमन्नाममुद्राविराजितं शङ्खचक्रधरं दिव्यं गोपीचन्दनमृत्स्नया लसत्श्रीतुलसीमालं जटामुकुटमण्डितं जपन्तं परमं मन्त्रं हरेः शरणमद्भुतं सर्वशास्त्रार्थसारज्ञं सर्वलोकहिते रतं जितेन्द्रियं जितक्रोधं जीवन्मुक्तं जगद्गुरुं व्यासप्रसादसम्पन्नं व्यासवद्विगतस्पृहं तं दृष्ट्वा सहसोत्थाय नैमिषेयामहर्षयः प्रणम्य विधिवत् सूतं नम्रीभूयाबभाषयन् श्रोतुकामाः समाबभ्रुर्विचित्रा विविधाः कथाः ततः सूतो विनीतात्मा सर्वान् ऋषिवरान् मुदा बद्धाञ्जलिपुटो भूत्वा ननाम दण्डवन्मुहुः ऋषय ऊचुः सूतसूतचिरञ्जीव भवभागवतो भवान् अस्माभिस्त्वासनं तेद्य कल्पितं सुमनोहरम् अत्रास्यतां महाभागश्रान्तोऽसीत्यवदन् द्विजाः ततस्तु सूपविष्टेषु सर्वेषु च तपस्विषु तपोवृद्धांस्ततो दृष्ट्वा सर्वान् मुनिगणान् मुदा निर्दिष्टमासनं भेजे विनयाद्रौ महर्षिणिः सुखासीनं ततस्तं तु विश्रान्तमुपलक्ष्य च श्रोतुकामाः कथाः पुण्या इदं वचनमब्रुवन् ऋषय ऊचुः सूतसूतमहाभाग भाग्यवान् असि साम्प्रतं पाराशर्यवच हार्दं त्वं वेद कृपया गुरोः सुखी कच्चिद् भवान् अद्य चिरादृष्टः कथं वने श्लाघनीयोऽसि पूज्योऽसि व्यासशिष्यशिरोमणे संसारेऽस्मिन् असारे तु श्रोतव्यानि सहस्रशः तत्र श्रेयस्करं स्वल्पं सारभूतं च यद्भवेत् तन्नो वद महाभाग यत्ते मनसि निश्चितं संसारार्णवमग्नानां पारदं सुभदं च यत् अज्ञानतिमिरान्धानां नेत्रदानपरायण वद शीघ्रं कथासारं भवरोगरसायनं हरिलीलारसोपेतं परमानन्दकारणम् एवं पृष्टः शौनकाद्यैः सूतः प्रोवाच प्राञ्जलिः सूत उवाच शृण्वन्तु मुनयः सर्वे मदुक्तं सुमनोहरम् आदावहं गतो विप्रास्तीर्थं पुष्करसङ्गितं
स्नात्वा तृप्त्वा ऋषीन् पुण्यान् सुरान् पितृगणानथ ततः प्रयातो यमुनां प्रतिबन्धविनाशिनीं क्रमादन्यानि तीर्थानि गत्वा गङ्गामुपागतः ततः काशीमुपागम्य गयां गत्वा ततः परं पितॄन् इष्ट्वा ततो वेणीं कृष्णां च तदनन्तरं ततः स्नात्वा च गण्डक्यां पुलहाश्रममाव्रजम् धेनुमत्यामहं स्नात्वा ततः सारस्वते तटे त्रिरात्रमुषितो विप्रास्ततो गोदावरीं गतः कृतमालां च कावेरीं निर्विन्ध्यां ताम्रपर्णिकां तापीं वैहायसीं नन्दां नर्मदां सर्मदां गतः गत्वा चर्मण्वतीं पश्चात् सेतुबन्धमथागमं ततो नारायणं द्रष्टुं गतोऽहं बदरीवनम् ततो नारायणं दृष्ट्वा तापसान् अभिवाद्य च नत्वा स्तुत्वा च तं देवं सिद्धक्षेत्रमुपागतः एवमादिषु तीर्थेषु भ्रमन् आगतवान् कुरून् जाङ्गलं देशमासाद्य हस्तिनापुरगोभवम् तत्र श्रुतं विष्णुरातो राज्यमुत्सृज्य जग्मिवान् गङ्गातीरं महापुण्यं ऋषिभिर्बहुभिर्द्विजाः तत्र सिद्धाः समाजग्मुर्योगिनः सिद्धिभूषणाः देवर्षयश्च तत्रैव निराहाराश्च केचन वाताम्बुपर्णाहाराश्च श्वासाहाराश्च केचन फलाहाराः परे केचित् फेनाहाराश्च केचन तं समाजं प्रष्टुकामस्तत्राहमगमं द्विजाः तत्र जगाम भगवान् ब्रह्मभूतो महामुनिः व्यासपुत्रो महातेजाः सुखदेवः प्रतापवान् श्रीकृष्णचरणां भोजे मनसो धारणां दधत् तं षोडशाब्दं योगेशं कम्बुकण्ठं महोन्नतं स्निग्धालकावृतमुखं गूढजत्रुं ज्वलत्प्रभम् अवधूतं ब्रह्मभूतं स्ठीवद्भिर्बालकैर्वृतं स्त्रीगणैर्धूलिहस्तैश्च मक्षिकाभिर्गजो यथा धूलिधूसरसर्वाङ्गं सुखं दृष्ट्वा महामुनिं मुनयः ससोत्तस्थुर्बद्धाञ्जलिपुटा मुदा स्त्रियो मूढाश्च बालास्ते तं दृष्ट्वा दूरतस्थिताः पश्चात्तापसमायुक्ताः सुखं नत्वा गृहान् ययुः आसनं कल्पयाञ्चक्रुः सुखायोन्नतमुत्तमम् आसेदुर्मुनयोऽम्भोज कणिकायच्छदा इव तत्रोपविष्टो भगवान् महामुनिर्व्यासात्मजो ज्ञानमहाब्धिचन्द्रमाः पूजां ददत् ब्राह्मणकल्पितां तदा रराजतारावृतचन्द्रमा इव तत्रोपविष्टो भगवान् महामुनिर्व्यासात्मजो ज्ञानमहाब्धिचन्द्रमाः पूजां ददत् ब्राह्मणकल्पितां तदा रराजतारावृतचन्द्रमा इव हरिः ओं तत्सद् श्रीबृहन्नारदीये पुरुषोत्तममासमाहात्म्ये सूतागमने प्रथमोऽध्यायः। श्रीहरये नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। जय श्रीमन्नारायण। यहाँसम्म हामीले पुरुषोत्तम मास महात्म्यको पहिलो अध्यायको पाठलाई श्रवण गऱ्यौँ।
अब हामी यसको कथासारलाई श्रवण गर्न प्रारम्भ गर्नेछौँ। वन्दे वन्दारुमन्दारं वृन्दावन विनोदिनं वृन्दावनकलानाथं पुरुषोत्तममद्भुतम्। सर्वप्रथम ग्रन्थकर्ता आफ्ना इष्टदेवलाई मङ्गलाचरणद्वारा स्मरण गरेर इष्टदेव मङ्गलाचरणलाई उल्लेख गरेर ग्रन्थलाई प्रारम्भ गर्नुहुन्छ। मङ्गलाचरण 3 प्रकारका हुन्छन्। एउटा आशीर्वादात्मक मङ्गलाचरण, अर्को वस्तु निर्देशात्मक मङ्गलाचरण र अर्को इष्टदेव नमस्कारात्मक मङ्गलाचरण। आशीर्वादात्मक मङ्गलाचरण भनेको आशीर्वाद हो। प्रायः लोकमा ठुलाले सानालाई आशीर्वाद प्रदान गरिन्छ, परन्तु शास्त्र र शिष्टाचार अनुसार कहिलेकाहीँ सानाले ठुलालाई पनि आशीर्वाद दिइन्छ। भक्तिले अत्यन्तै पागल जस्ता बनेका, भक्ति हृदयमा धेरै बढेका भक्तहरूले भगवानलाई आशीर्वाद प्रदान गरेर सुमङ्गलम मङ्गलम ईश्वरायते सुमङ्गलम मङ्गलम अच्युतायते सुमङ्गलम मङ्गलम अन्तरात्मने सुमङ्गलम मङ्गलम अब्जनावते भनेर भगवानलाई आशीर्वाद प्रदान गर्नुहुन्छ। हे प्रभु, हजुरको सर्वथा जय होस्, सर्वथा मङ्गल होस्। मङ्गलम कौशलेन्द्राय महनीय गुणाब्धये चक्रवर्ती तनुजाय सार्वभौमाय मङ्गलम। हे दशरथ नन्दन, हे प्रभु, हे रघुनन्दन, हजुरलाई बार बार वन्दना छ। हे प्रभु, हे देवकी नन्दन, हजुरलाई बार बार वन्दना छ। यो एक प्रकारको आशीर्वाद हो। भक्तका हृदयमा भक्ति बढिसकेपछि भगवानलाई पनि आशीर्वाद प्रदान गर्नुहुन्छ। त्यस्तै कहिलेकाहीँ शिष्यले आचार्यको पनि मङ्गलानुशासन गर्नुहुन्छ। मेरा आचार्यको सदैव मङ्गल होस्, कल्याण होस्। त्यस्तै पुत्रहरूले पिता अथवा मान्यजनको पनि सन्ततिहरूले मङ्गलानुशासन गर्दछन्। यो पनि एक प्रकारको आशीर्वाद हो। त्यसकारणले विशेष अवस्थामा आशीर्वादात्मक मङ्गलाचरण सानाले ठुलाका लागि पनि गरिन्छ। अर्को हुन्छ वस्तु निर्देशात्मक मङ्गलाचरण। आफूले बनाउन लागेको ग्रन्थमा कस्तो विषयवस्तु छ त्यसलाई उल्लेख गरेर आफ्ना इष्टदेवको वन्दना गरिन्छ। अर्को हुन्छ इष्टदेव नमस्कारात्मक मङ्गलाचरण। आफ्ना जस्ता ध्येय हुनुहुन्छ, जस्तो स्वरूपमा मन लाग्दछ त्यस्ता परमात्मालाई हृदयमा विराजमान गराएर मनद्वारा वाणीद्वारा भगवानसँग अनुज्ञा माग्ने, प्रभु यस्तो कार्य मैले प्रारम्भ गर्न लागिराखेको छु, यसका बीचमा कुनै प्रकारका आपत्तिहरू नआउन्, विघ्नहरू नआउन्, यस्तो कृपा हजुरले गरिदिई बक्सियोस्। भगवानसँग यस प्रकारले अनुज्ञा लिने अथवा भगवानका श्री विग्रहका नजिक गएर साष्टाङ्ग प्रणति गर्ने, वन्दना गर्ने, हात जोडेर शास्त्रका भाषामा अथवा आफूले जानेका भाषामा भगवानसँग प्रार्थना गर्ने, प्रभु हजुरलाई बार बार वन्दना छ। अमुक कार्यको प्रारम्भ गरिरहेको छु, यो कार्य हजुरले नै पुरा गरिदिनुपर्छ। यसरी गरिने मङ्गलाचरण, यसलाई भनिन्छ इष्टदेव नमस्कारात्मक मङ्गलाचरण। काव्यमा, ग्रन्थमा, साहित्यका प्रारम्भमा ग्रन्थकर्ताले अवश्य पनि आफ्ना इष्टदेवलाई वन्दना गर्नुपर्छ, जसलाई मङ्गलाचरण भनेर बताइन्छ। यहाँ पनि यस ग्रन्थका प्रमुख वक्ता सुतजी महाराज हुनुहुन्छ। यद्यपि व्यासद्वारा विरचित यो ग्रन्थ, तर पनि यो पुरुषोत्तम मास महात्म्य यहाँ सुत सौनकादि ऋषिहरूको संवादबाट प्रारम्भ भएको हुनाले सुतजीले नै आफ्ना इष्टदेवलाई वन्दना गरेको यहाँ सम्झनु पर्दछ। त्यही नै सङ्गतियुक्त पनि हुन्छ, किनभने अगाडि गएर देवीं सरस्वतीं व्यासं ततो जय मुदिरयेत्, व्यासजीलाई पनि वन्दना उहाँले गर्नुहुन्छ। स्वयं व्यासजीले त्यो मङ्गलाचरण गर्नुभएको भन्ने हो भने आफैद्वारा वन्दना हुँदैन। त्यसकारणले व्यास शिष्य श्री सुतजी महाराजले नै वन्दना गर्नुभएको भनेर आचार्यहरूले यसको तात्पर्य बताउनुहुन्छ। इष्टदेव नमस्कारात्मक मङ्गलाचरण गर्दै सुतजीले भन्नुभयो, त्यस्ता अद्भुत पुरुषोत्तम भगवान श्याम सुन्दरलाई म बार बार वन्दना गर्दछु। उहाँ कस्ता हुनुहुन्छ? वृन्दावन कलानाथम, वृन्दावनका शोभा हुनुहुन्छ। भगवान हुनुहुन्छ र नै वृन्दावनको शोभा, भगवानको अवतार हुनाले नै ब्रजभूमिको शोभा बढेर गएको छ।
त्यसो हुनाले भगवान स्वभाव हुनुहुन्छ। स्वयं श्री वृषभानुसुता राधिकाजीको पनि अवतार ब्रजभूमिमा, उहाँ स्वयं भगवान की एक शक्ति हुनुहुन्छ, स्वयं भगवान की आह्लादिनी शक्ति। त्यस्तै श्रीजी किशोरीजी उहाँ अत्यन्तै सुन्दरी हुनुहुन्छ, उहाँ स्वयं शोभा हुनुहुन्छ। तर पनि आचार्यहरूले बताउनुहुन्छ कश्री श्रियः परमसत्व समाश्रयः कः, कः पुण्डरीक नयनः पुरुषोत्तमः कः। श्री श्रियः साक्षात लक्ष्मीजी, साक्षात किशोरीजीका पनि शोभा भनेका भगवान भइबक्सन्छ। त्यसकारणले वृन्दावनका शोभा हुनुभएका भगवान श्याम सुन्दर जो अद्भुत हुनुहुन्छ, जसको अवतार नै अद्भुत भयो नि। श्रीमद् भागवतमा हामीले श्रवण गरेका छौँ, जब देवकी महारानीका अघिल्तिर भगवान प्रकट हुनुभयो, अद्भुत बालक। पहिले वसुदेवजीले देख्नुभयो तमद्भुतं बालकम् अम्बुजे क्षणं चतुर्भुजं शङ्खगदायुधायुधं श्रीवत्सलक्ष्मं गलशोभिकौस्तुभं पीताम्बरं सान्द्रपयोदसौभगं महार्ह वैदुर्यकिरीटकुण्डलत्विषा परिस्वक्तसहस्रकुन्तलम् उद्दामकाञ्चङ्गदकङ्कणादिभिर्विरोचमानं वसुदेव ऐक्षत। पहिले माताजीले भन्दा पहिले पिताजीले दर्शन गर्नुभयो, वसुदेवजीले दर्शन गर्नुभयो भगवानको। कस्तो भगवान? तम अद्भुतम बालकम, अद्भुत बालक। जन्मदै 4 हात छन्, शरीरमा पिताम्बर, 4 हातमा शङ्खचक्र आदि आयुधहरू छन्, किरीट कुण्डल इत्यादिले सुशोभित हुनुभएका यस्ता बालक। सामान्य संसारी बालक जन्मदा उसका यी कुनै प्रकारका लक्षणहरू हुँदैनन्, जुन लक्षण भगवानमा देखा परेका छन्। त्यस्ता परमात्मा जो अद्भुत हुनुहुन्छ, अवतारले अद्भुत, लीलाले अद्भुत, भगवानका क्रिया चेष्टा धाम स्वभाव यी सबैले भगवान अद्भुत भइबक्सन्छ। भगवान गुणले पनि अद्भुत भइबक्सन्छ। त्यस्ता अद्भुतम पुरुषोत्तमम वन्दे, त्यस्ता भगवानलाई वन्दना गर्दछु। अरू पनि विशेषणहरू बताउनुभयो। वन्दारु मन्दारम वृन्दावन विनोदिनम। भगवान कस्तो हुनुहुन्छ भने कल्पवृक्ष समान हुनुहुन्छ। कल्पवृक्षका अघिल्तिर गएर व्यक्तिले जे चिज माग्यो त्यही प्राप्त गर्दछ। त्यसैगरी भगवानसँग धर्म मागे धर्म, अर्थ मागे अर्थ, काम मागे काम, मोक्ष मागे मोक्ष, सबै भगवान प्रदान गरिबक्सन्छ। भगवान श्रीधाम वृन्दावनमा आनन्दका साथ विराजित भइबक्सन्छ। त्यस्ता भगवानलाई म वन्दना गर्दछु। भगवान नारायणलाई वन्दना गरेर, नरलाई वन्दना गरेर, वाणीकी अधिष्ठात्री देवी सरस्वतीलाई वन्दना गरेर, व्यासजीको पनि मङ्गलानुशासन गरेर सुतजी सन्नद्ध हुनुभएको छ। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सबैलाई सावधान गर्दै भन्नुभयो ऋषि हो, सुन्नुहोस्, भगवान स्वयं तपस्वी वेशमा रहनुभएका नारायण भगवान जो नर र नारायणका रूपले अवतार ग्रहण गर्नुभयो, बदरीका आश्रम गएर तपस्या गरेर रहनुभएको छ परमात्मा। त्यस्ता भगवानले नारदजीको जिज्ञासा अनुसार जुन अद्भुत पावन प्रसङ्ग पुरुषोत्तम मास महात्म्य सुनाउनु भएको थियो, त्यही नै तपाईँहरूलाई सुनाउँछु। पुरुषोत्तम मासस्य माहात्म्यम श्रावयामि वः। तपाईँहरू सबैलाई म पुरुषोत्तम मासको महात्म्य श्रवण गराउँदछु। यसरी मङ्गलाचरण सुतजीको यस भावलाई ग्रन्थका प्रारम्भमा स्थापन गर्नुभयो। कथानकलाई प्रारम्भ गर्नुहुन्छ नैमिषारण्य क्षेत्र, अत्यन्तै पवित्रतम क्षेत्र। 8 भूवैकुण्ठहरू पृथ्वीमा, त्यसमा पनि विशेष गरी भारतवर्षमा, यो राजनैतिक सीमाको भारतवर्ष होइन, यो धार्मिक सीमा, आध्यात्मिक सीमा, हिमालयबाट कन्याकुमारीसम्म। यहाँ 8 वैकुण्ठहरू छन्, जसलाई अष्टभूवैकुण्ठ भनेर शास्त्रहरूले बताउनु भएको छ। उत्तरमा 4, दक्षिणमा 4। उत्तरमा श्रीमुक्ति क्षेत्र, त्यसैगरी बदरी क्षेत्र, नैमिषारण्य अनि पुष्कर। दक्षिणमा 4
तोताद्री, वेंकटाद्री, श्रीरंगम अनि श्रीमुष्णम यी दक्षिणका 4। उत्तरमा भएका 4 वैकुण्ठमा मुक्ति क्षेत्रमा स्वयं भगवान सर्वेश्वर शालग्रामका रूपले विराजित भइबक्सन्छ। बद्रीनाथमा भगवान नर र नारायणका रूपले रहनुभएको छ। स्वयं अर्चा स्वरूपले पनि भगवान रहनुभएको छ, श्री विग्रहका रूपले पनि। यसैगरी नैमिषारण्य क्षेत्रमा वनका रूपले भगवान विराजित भइबक्सन्छ। पुष्करमा एक सरोवरका रूपले भगवान विराजित भइबक्सन्छ। त्यसैगरी तोताद्रीमा भगवान देवनायक भगवान रहनुहुन्छ। वेंकटाद्रीमा श्री वेंकटेश तिरुपति बालाजी भगवान। त्यसैगरी श्रीमुष्णम जहाँ आदि वराह भगवान विराजित भइबक्सन्छ। श्रीरंगम जहाँ कावेरीजीका तटमा शेषशय्यामा भगवान श्री रंगनाथ शयन गरिबक्सेको छ। यी दक्षिणका 4 हुन्। उत्तर 4 दक्षिण 4 यी मिलाएर 8 हुन्छन्, जसलाई अष्टभू वैकुण्ठ भनेर बताइएको छ। 108 दिव्य देशहरू बताइएका छन्। ती सबै पवित्र छन्, उत्तम छन्, साधना भूमिहरू हुन्। त्यसमध्ये पनि यी 8लाई विशेष रूपले शास्त्रले चर्चा गरेका छन्। त्यसमध्ये नैमिषारण्य क्षेत्र जहाँ तमाम पुराणहरूको प्रवचन सुतजीले ऋषिहरूका लागि गरिदिनु भयो। नजिकै आउँदै गरेको कलियुग, त्यो कलियुगबाट बच्नका निमित्त, कलियुगका दोषबाट बचेर रहनका निमित्त र प्रभु प्राप्तिका निमित्त उहाँहरू सबै जुटेर आउनुहुन्छ नैमिषारण्य क्षेत्रमा यज्ञ गर्नका निमित्त भनेर। नैमिषारण्यमा जग्मुहु मुनयः सत्रकाम्यया असितो देवलः पैलः सुमन्तुः पिप्पलायनः। सारा ऋषिहरू आइरहनु भएको छ सत्रका निमित्त। धेरै लामो समयमा सम्पन्न हुने यज्ञलाई सत्र भनिन्छ। यो यज्ञको एउटा स्वरूप हो। त्यसमा पनि ज्ञान यज्ञ, जहाँ भगवत विषय ज्ञानको वर्षा गरिन्छ, त्यस्तो यज्ञका निमित्त सारा ऋषिहरू आउनुभएको छ। धेरै ऋषिहरूको यहाँनिर नामोल्लेख पनि गर्नुहुन्छ। असित, देवल, त्यसै गरी पहिलो नाम गरेका ऋषि हुनुभयो सुमन्तु, पिप्पलायन, सुमति, कश्यप, जाबाली, भृगु, अंगिरा, वामदेव, सुतीक्ष्ण, सरभंग, पर्वत, आपस्तंभ, मांडव्य, अगस्त्य, कात्यायन, रथीतर, ऋभु, कपिल, रैभ्य, गौतम, मुद्गल, कौशिक, गालव, क्रतु, अत्रि, बभ्रु, त्रित, शक्ति नाम गरेका ऋषि हुनुभयो। बुध, बौधायन, वसु, कौडिन्य, पृथु, हारित, धूम्र, शंकु, संकृति, शनि, विभाण्डक, यसै गरी पङ्क, गर्ग, काणात सारा ऋषिहरू आइरहनु भएको छ नैमिषारण्य क्षेत्रमा। अरू पनि ऋषिहरू बताउनुहुन्छ यहाँ। जमदग्निर भरद्वाजो धूमपो मौन भार्गवः कर्कशः सौनकश्चैव सतानन्दो महातपाः। नैमिषारण्यमा जमदग्नि आउनुभयो, भरद्वाज आउनुभयो, धूमप आउनुभयो, मौन भार्गव आउनुभयो, कर्कश नाम गरेका ऋषि पनि सवारी हुनुहुन्छ, सौनक आउनुभयो, महातपस्वी शतानन्द पनि पाल्नु भएको छ। विशाल विष्णुवृद्ध जर्जर जय जङ्गम पार पाशधर पुर महाकाय जैमिनी नाम गरेका ऋषि पनि आउनुभएको छ। अरू पनि ऋषिहरूका पावन नामहरूलाई यहाँ सङ्केत गर्नुहुन्छ। महाग्रीव, महाबाहु, महोदर, महाबल, उद्दालक, महासेन, आर्त, आमलक प्रिय, ऊर्ध्वबाहु, ऊर्ध्वपाद लक्षण अनुसारका नामहरू पनि थिए उहाँहरूका। कोही हातमाथि खडा गरेर तपस्या गर्ने, कोही गोडा माथि शिर टेकेर हिँड्ने त्यस्ता ऋषिहरू पनि हुनुहुन्थ्यो। कोही एकपाद एउटै मात्रै गोडाले टेक्ने, दुर्धर, उग्रशील, जलासी केवल जल मात्र पिएर रहने कोही कोही, पिङ्गल, अत्रि, ऋभु, साण्डिर, करुण, काल, कैवल्य, कलाधर, यसै गरी श्वेतबाहु, रोमपाद, कद्रु, कालाग्नि, रुद्रग, श्वेताश्वतर, त्यसै गरी अर्का सरभङ्ग, पृथुश्रवा आदि गरेका ऋषिहरू सबै आफ्ना शिष्यहरूले शहीद भएर आउनु लाग्नु भएको छ। हृदयमा भगवान श्याम सुन्दरलाई विराजमान गराउनु भएको छ। लोकानुग्रहकर्तारः परोपकृतिशालिनः
परप्रियरताश्चैव श्रौतस्मार्तपरायणाः। यहाँहरूको एउटै मात्र उद्देश्य छ लोकको उपकार गर्ने। के गरी उनीहरूको कल्याण होला, परोपकार कसरी गर्न सकिन्छ, अर्काको भलो के गरी गर्न सकिन्छ, यसमै मात्र चिन्तित हुनुहुन्छ यहाँहरू सबै ऋषिहरू। श्रुतिले बताएका र स्मृतिले बताएका श्रौत स्मार्त कर्ममा निष्णात हुनुहुन्छ, विधिवत सबै कर्महरूलाई अनुष्ठान गर्नुभएको छ। सम्पूर्ण ऋषिहरू पाल्नुभयो, दीर्घ यज्ञका निमित्त तयार भएर रहनुभएको छ। ठिक त्यसै समयमा भगवत प्रेरणाद्वारा श्री सुतजी महाराज रोमहर्षणका पुत्र उहाँ पनि आफ्ना कुटियाबाट तीर्थयात्राका निमित्त भनेर निस्कनुहुन्छ। जानुभयो पृथ्वीका सारा मङ्गल तीर्थहरूको भ्रमण गर्दै गर्दै जब नैमिषारण्य नक्षत्रमा पुग्नुभयो, तमाम ऋषिहरू भेला हुनुभएको छ। उहाँहरूको त्यो एउटा विहङ्गम त्यो समाजलाई देखेर अत्यन्तै पुलकित हुनुभयो ऋषि सुतजी महाराज। अब ऋषिहरू जो शिष्यहरूले सहित हुनुहुन्छ, परम तपस्वी हुनुहुन्छ, संसार समुद्रबाट जीवलाई उद्धार गर्नेवाला हुनुहुन्छ, त्यस्ता ऋषिहरूलाई प्रणाम गर्नु पर्यो भनेर दौड्दै दौड्दै सुतजी महाराज पुग्नुहुन्छ। त्यहाँ सबैले देख्नुभयो महाज्ञानी सुतजी महाराज आउनुभएको छ। रातो बल्कल धारण गर्नुभएको छ, प्रसन्न हुनुहुन्छ, शान्त हुनुहुन्छ, ब्रह्मतत्त्वलाई राम्रोसँग जान्नुभएका, अशेष गुण सम्पन्नम अशेषानन्द सम्प्लुतम। कुनै गुण बाँकी नै थिएनन्। एक सन्तमा हुनुपर्ने, सज्जनमा सदाचारीमा हुनुपर्ने गुण कुनै कमी नै थिएनन् सुतजी महाराजमा। त्यस्ता सुतजी महाराज आनन्दका सागर हुनुहुन्छ, भगवान रूपी आनन्दमा मस्त रहनुभएका। त्यस्ता सुतजीलाई आउँदै गरेका ऋषिहरूले देख्दै हुनुहुन्छ। अलि नजिक नजिक जब आउनुभयो, उहाँका ललाटमा भएको ऊर्ध्वपुण्ड्र श्री तिलक पनि देखिन लाग्यो। ऊर्ध्वपुण्ड्रधरम श्रीमन् नाम मुद्रा विराजितम। ललाटमा ऊर्ध्वपुण्ड्र तिलक लगाउनु भएको छ। चिन्नुभयो ऋषिहरूले, भगवानको नाम उच्चारण गर्नुभएको छ। आफ्ना बाहुमुला शङ्खचक्र धारण गर्नुभएको छ। शङ्खचक्रधरम दिव्यम, दिव्य शङ्खचक्र धारण गर्नुभएका यस्ता परम वैष्णव तुलसीको माला लगाउनु भएको छ। जटा पाल्नु भएको छ। भगवानको पावन मन्त्रको, मोक्ष मन्त्रको अनुसन्धान गर्दै गर्दै आउँदै गरेका त्यस्ता सुतजीलाई ऋषिहरूले देख्दै हुनुहुन्छ। ऋषि सबैले थाहा पाउनुभयो कि सम्पूर्ण शास्त्रलाई जान्नेवाला, शास्त्रका सारलाई जान्नेवाला श्री सुतजी महाराज आउँदै हुनुहुन्छ लोकको कल्याणका निमित्त। जो जितेन्द्रिय हुनुहुन्छ, इन्द्रियहरूलाई आफ्ना वशमा गर्नुभएको छ, क्रोधलाई पनि आफ्ना अधीनमा गर्नुभएको छ। जीवन मुक्तम जगद्गुरुम, यहाँ रहँदा रहँदै पनि मुक्त प्राय बनिसक्नु भएको छ। त्यस्ता महाज्ञानी जगतका आचार्य भगवान श्री व्यासजीबाट सारा शास्त्रको अध्ययन गर्नुभएको छ। उहाँको कृपाको भाजन हुनुभएको छ। व्यासजी जसरी संसारका आसक्तिबाट रहित हुनुहुन्छ, त्यसै गरी सुतजी महाराज पनि त्यस्तै। हेर्नु, शिष्य आचार्यको अत्यन्तै स्निग्ध पात्र बन्यो, अनन्य बन्यो, अन्तरङ्ग बन्यो भने आचार्यमा भएका त्यस्ता तमाम मङ्गल गुणहरू ती शिष्यमा सर्दै जान्छन्। सुतजी महाराज त्यस्तै हुनुहुन्थ्यो। व्यासजीका लक्षणहरू, गुणहरू उहाँमा आइरहेका छन्। त्यस्ता आचार्य श्री सुतजी महाराजलाई आएको देखेर ऋषिहरू सबैजना उठ्नुहुन्छ, खडा भएर स्वागत गर्नुभयो। तम दृष्ट्वा सहसोत्थाय नैमिषेया महर्षयः। ज्ञानीहरू सबै उठ्नुभयो, जानुभयो स्वागतका निमित्त। गएर सबैले दण्डवत साष्टाङ्ग गर्नुहुन्छ। स्वागत गरेर लिएर आउनुभयो, आसनमा विराजमान गरेर आउनुभयो। अर्घ्यपाद्य आचमन धूपदीप नैवेद्यादि सम्पूर्ण सामग्रीहरूद्वारा, उपचारद्वारा सुतजी महाराजको सेवा ऋषिहरूले गरिरहनु भएको छ। बद्धाञ्जलि पुटो भूत्वा ननाम दण्डवन्मुहुः। ऋषिहरूलाई देखेर सुतजी महाराजले पनि साष्टाङ्ग प्रणति गर्नुभयो। यो सच्चा ज्ञानीको लक्षण भनेको हेर्नु, जहाँ भागवत गोष्ठी छ, वैष्णवहरूको, ज्ञानीहरूको, तपस्वीहरूको सभा चलिरहेको छ भने त्यहाँनिर आफूलाई ठुलो गुरु, ज्ञानी अथवा आफू सबैले मानिने
यस प्रकारको भाव वक्ताले गर्दैनन्, सबैलाई नै प्रणाम गर्दछन्। यो वक्ताको उत्तम लक्षण आज स्वयं साष्टाङ्ग प्रणति गर्नुभयो सम्पूर्ण भागवत मण्डलीलाई, श्रोताहरू सबैलाई पनि। अब आसनमा विराजमान भइसकेपछि, सेवा सकिएपछि गदगद हुनुभएको छ सुतजी महाराज ऋषिहरूको दर्शन गर्न पाएर। सुतजीको आगमनले ऋषिहरू पनि अति नै गदगद हुनुभएको छ। उहाँहरूले शिष्यले गर्नुपर्ने सारा प्रक्रियाहरू पुरा गर्नुभयो। शिष्य गुरुका सन्निधिमा जाँदा कसरी जाने, कसरी जिज्ञासा गर्ने, शास्त्रको प्रक्रिया के छ, भगवान श्री गीताचार्य अर्जुनलाई सम्झाउनुहुन्छ। अर्जुन, आचार्यका सन्निधिमा जाँदा यसरी जाने गर्नु। तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्षन्ति ते ज्ञानं ज्ञानिनस्तत्त्वदर्शिनः। तद्विद्धि प्रणिपातेन, पहिले गएर लामो भएर साष्टाङ्ग दण्डवत गर्ने। दण्ड भनेको लौरो, वध भनेको झैँ, लौरो लडे झैँ घरि साष्टाङ्ग गर्नुपर्छ। माताजीहरूले भने घुँडा मारेर अगाडि हात गरेर शिरमा वस्त्र नलागी त्यो शिरले भुइँ छुवाएर साष्टाङ्ग दण्डवत गर्नुपर्दछ। त्यो पहिलो प्रक्रिया हो शिष्यको। त्यस पछाडि आचार्यको समय ठिकठाक छ कि छैन, मैले जिज्ञासा गर्न ठिक हुन्छ कि हुन्न, केही सोध्न ठिक हुन्छ कि हुन्न, सोधेर विचार गरेर चिन्तन गरेर अनि मात्रै सोध्नुपर्छ। विचार नगरिकन सोधिदिने हो भने कुनै कार्यमा लाग्नु भएको छ, त्यहाँ विघ्न भयो भने आचार्यले उपदेश नभएर अरू नै केही दिनुहुन्छ। त्यस कारणले उपदेश पाउनु छ भने त्यो अनुकूल समय हेरेर नै सोध्नुपर्छ र आफूले सकेको सेवा गर्नुपर्दछ। सेवया, त्यस पछाडि मात्रै ज्ञानीहरूले उपदेश गर्नुहुन्छ। यो प्रक्रियालाई आज ऋषिहरूले पूर्ण गर्नुभयो सुतजीका सन्निधिमा। उहाँको समय अनुकूलतालाई विचार गरेर ऋषिहरू सबैले हात जोडेर भन्नुहुन्छ, सूत सूत चिरञ्जीव भव भागवतो भवान् अस्माभिस्त्वासनं तेद्य कल्पितं सुमनोहरम। यो हामीले आसन हजुरकै लागि राखेका थियौँ। हे सुतजी महाराज, हजुरको आयु लामो होस्, चिरञ्जीव। भक्तले आचार्यलाई, गुरुदेवलाई पनि आशीर्वाद दिन सकिन्छ। यो यही उदाहरण हो। हेर्नु, मङ्गलानुशासन भनिन्छ, मङ्गलको कामना। हे गुरुदेव, हजुरको आयु लामो होस्। कोही शिष्यले आचार्यका लागि भनिदिन्छन्, भन्न सक्दछन्। सबै ऋषिहरूले भन्नुभयो, हामी यही प्रार्थना गर्दछौँ। हे महाभागवत सुतजी महाराज, हजुरको आयु लामो होस्। धेरै समयसम्म हजुर रहेर हामीलाई उपदेश गरिबक्सियोस्। हजुरका निमित्त यो अत्यन्तै सुन्दर आसन हामीले तयार गरिदिएका छौँ, यसमा हजुर राज भइबक्सियोस्। हजुर श्रान्त हुनुहुन्छ, थाकेको जस्तो हुनुहुन्छ। आफ्नो त्यो थकाइलाई दूर गर्दै हजुर यहाँ बसेर भगवानका पावन प्रसङ्गहरू सुनाउनुहोस्। यस्तो प्रार्थना गर्दै ऋषिहरूले भन्नुहुन्छ, हे प्रभु, हजुर अत्यन्तै भाग्यवान हुनुहुन्छ र हामीलाई पनि सौभाग्यशाली बनाइरहनु भएको छ हजुरले। किनभने साक्षात् पराशर नन्दन व्यासजीबाट उपदेशले यसरी अभिसिञ्चित हुनुभएको छ। यति कृपा हजुरमा वर्षा भएको छ। हो, उहाँको जो हार्द भाव हो, हृदयको भाव व्यासजीको, त्यो हजुरले नै जान्नुभएको छ। हार्दम त्वम वेद, त्यो पनि हजुरका प्रयासले होइन, कृपया गुरो हो, आचार्यकै कृपाले। जबसम्म आचार्यको कृपा बन्दैन तबसम्म आफ्ना प्रयासले आचार्यको हृदयको भाव जान्न सकिन्न। आचार्यको कृपा बन्यो भने मात्रै शिष्यलाई त्यो सौभाग्य मिल्दछ। त्यो सौभाग्य तपाईँले प्राप्त गर्नुभएको छ सुतजी। हजुरलाई आनन्दै छ होइन? सुखी कच्चित भवान अद्य, अहिलेसम्म हजुर आनन्दै नै रहनु भएको छ नि। के छ हजुरका शरीरमा? कोही कष्ट त छैन? धेरै समय भयो आज यस वनमा हामीले कामना पनि गरेका थिएनौँ त्यसरी दर्शन होला भन्ने, परन्तु अकस्मात निर्हेतुक कृपा बन्यो हजुरको। आज हजुरको दर्शन हामीले प्राप्त गरिरहेका छौँ। हजुर अत्यन्तै प्रशंसनीय हुनुहुन्छ, पूज्य हुनुहुन्छ। व्यासजीका शिष्यहरूमध्ये शिरोमणि रत्न समान हुनुहुन्छ हजुर। संसार सागर यो अत्यन्तै असार छ। यहाँ सुन्नुपर्ने कुराहरू पनि शास्त्रले धेरै बताएका छन्। श्रोतव्यानि सहस्रशः, कति हुन्, कति हजारौँ हजार सुन्नुपर्ने, तर त्यो सबै सुनेर सकिन्न, न गरेर सकिन्छ। त्यस कारणले त्यो सुन्नुपर्ने मध्येमा नि
सबैभन्दा श्रेयस्कर त्यस्तो सार के हो त्यो बताइदिनुहोस्। थोरै सुन्दा पनि कल्याण हुने त्यस्तो साधन हजुरले बताइदिनुहोस्। हजुरले जे निश्चय गर्नुभएको छ, किनभने तमाम शास्त्रको अध्ययन त हजुरले व्यासजीका सन्निधिमा बसेर गरिसक्नु भएको छ। ती सबैलाई हस्तामलकवत हातमा भएको अमलाको दानु जस्तो गरिकन जता पल्टाएर पनि हेर्न सकिन्छ जसरी, यसै गरी सम्पूर्ण शास्त्रलाई हजुरले जानिसक्नु भएको छ। त्यसकारण त्यसबाट हामीलाई आत्माको कल्याण केले गर्छ त्यो अंश मात्र निकालेर त्यो सार मात्र हामीलाई उपदेश गरिदिबक्सियोस्। संसारार्णवमग्नानां पारदम सुबदम च यत्, संसार रूपी सागरमा डुबेकालाई पार लगाउने त्यस्तो शास्त्र सार के हो र त्यस्ता संसार सागरमा डुबेकालाई कल्याण गर्ने साधन के हो त्यो पनि हजुरले विचार गरेर बताइदिबक्सियोस्। हजुर कस्तो हुनुहुन्छ भने अज्ञान रूपी अन्धकारले अन्धा जस्ता बनेका, मार्गहीन बनेका व्यक्तिका लागि हजुर नेत्र दिनेवाला, दृष्टि दिनेवाला हजुर हुनुहुन्छ। त्यसकारणले चाँडै बताइदिनुहोस्। वदशीघ्रं कथासारं भवरोग रसायनम, यो संसार एउटा रोग हो। यो संसार रूपी रोगलाई नाश गर्ने त्यस प्रकारको सफल औषधि हजुरले प्रदान गरिदिबक्सियोस्। भगवानका लीला रसले सिंचित भएको त्यस्तो साधन होस् जो अत्यन्तै आनन्द प्रदान गर्नेवाला होस्। यस प्रकारको साधनका विषयमा आज सौनकादि ऋषिहरूले सोध्नुभयो सुदीजी महाराजलाई हात जोडेर। सुदीजी महाराज पनि ऋषिहरूको त्यो प्रश्नलाई अभिनन्दन गर्नुहुन्छ, प्रणाम गर्नुहुन्छ। प्रोवाच प्राञ्जलि, हात जोडेर अभिनन्दन गर्दै भन्नुभयो, ऋषियो सुन्नुहोस्। शृण्वन्तु मुनयः सर्वे मदुक्तं सुमनोहरम्, आदावहं गतो विप्रास्तीर्थं पुष्कर सङ्गीतम्। म हजुरहरूलाई कल्याणको साधन बताउँदैछु, त्यो पनि मेरा वाणी होइनन्, यी वाणी मेरा आचार्यका वाणी हुन्। त्यस्तो एउटा आख्यान तपाईँहरूलाई म सुनाउँदैछु, सुन्नुहोस्, जहाँ तपाईँहरूका कल्याणको सम्पूर्ण साधन सन्निहित भएर रहेको छ। म पहिले पुष्कर नाम गरेका तीर्थ, जो अष्टभू वैकुण्ठ मध्येको एउटा वैकुण्ठ, त्यहाँ दर्शन गर्नका निमित्त भनेर म पहिले गएँ। त्यहाँ स्नान गरेँ, ऋषिहरूलाई र आफ्ना पितृगणलाई, देवताहरूलाई त्यहाँ तर्पण गरेँ। त्यस पछाडि यमुनाजीका पावन तटमा गएँ। सबै प्रकारका पापलाई नाश गरिदिने कलकल नादिनी कालिन्दी यमुनाजीमा स्नान गरेँ मैले। त्यस पछाडि क्रमशः तीर्थ भ्रमण गर्दै गर्दै जान लागेँ। गङ्गाजीमा गएर स्नान गरेँ। गङ्गाजीकै तटमा काशीमा पुगेँ, त्यहाँ गएर स्नान गरेँ। गयामा गएँ, त्यहाँ गएर उनी पितृहरूको आराधना गरेँ। त्यस पछाडि बेडीमा गएँ, कृष्णामा स्नान गरेँ। त्यस पछाडि म गण्डकीमा आएँ। ततः स्नात्वा च गण्डक्यां पुलहाश्रममाव्रजं, गण्डकीमा आएर स्नान गरेर पुलहाश्रम पनि गएँ म। अत्यन्तै ज्ञानीहरूले, त्यस्ता साधकहरूले सिद्ध गर्नुभएको तपस्याद्वारा त्यस्ता स्थानमा म पुगेँ। त्यस पछाडि धेनुमतीमा गएर स्नान गरेँ। सरस्वतीका पावन तटमा गएँ म, सरस्वतीमा स्नान गरेँ। 3 रातसम्म म त्यहाँ बास गर्दछु। त्यस पछाडि म गोदावरीका पावन तटमा पुगेँ। दक्षिण भारतको यात्रा प्रारम्भ भयो। कृतमालामा स्नान गरेँ, कावेरीमा स्नान गरेँ, निर्विन्ध्यामा ताम्रपर्णी नदीमा गएर स्नान गरेँ मैले। तापीमा वैहायसी, नन्दा, नर्मदा, सर्मदा, चर्वणती आदि गरेका नदीहरू पार गर्दै स्नान गर्दै म सेतु बन्धन पुगेँ। भगवान श्रीरामले वानरी सेनाहरूद्वारा समुद्रमा एक सेतु तयार गर्नुभएको, पुल तयार गर्नुभएको, जसलाई सेतु बन्धन भनिन्छ, त्यहाँ गएर पनि मैले स्नान गरेँ। त्यस पछाडि भगवान नारायणको दर्शन गर्नका निमित्त बदरिकाश्रम पुगेँ म। ततो नारायणं दृष्ट्वा तापसान् अभिवाद्य च नत्वा स्तुत्वा च तं देवं सिद्धक्षेत्रम् उपागतः। सुतजीले बताउँदै जानुभयो ऋषि हो। त्यस पछाडि भगवान नारायणको दर्शन गरिसकेर बदरी क्षेत्रमा भएका सम्पूर्ण तपस्वीहरूको वन्दना गर्दै गर्दै, उहाँहरूको स्तुति गर्दै गर्दै म त्यहाँबाट
सिद्ध क्षेत्रमा पुगेँ। यी तीर्थहरूको भ्रमण गर्दै गर्दै म कुरुक्षेत्रमा पुगेँ। जाङ्गल नाम गरेका क्षेत्रमा पुग्दछु। त्यसरी हस्तिनापुरमा पुगेँ। त्यहाँ पुगिसकेपछि मैले सुने महाराज परीक्षितजीलाई ऋषिकुमारको श्राप परेको छ भन्ने। उहाँले सारा वैभवलाई त्यो ऐश्वर्यलाई त्याग गरेर उहाँ गङ्गा तटमा जानुभएको छ, श्री सुकताल नाम गरेका क्षेत्रमा भन्ने मैले सुने। ऋषिहरू पनि सबै जानुभएको रहेछ त्यहाँ। धेरै धेरै ज्ञानीहरू महाराज परीक्षितजी कुशासनमा बस्नुभएको छ। ऋषिहरूले वरिपरिबाट महाराज परीक्षितजीलाई अलङ्कृत गरिदिइरहनु भएको छ। ऋषिहरू पनि अनेक अनेक प्रकारका तपस्वीहरू हुनुहुन्थ्यो। कोही सिद्धहरू हुनुहुन्थ्यो, कोही योगीहरू हुनुहुन्थ्यो, देवर्षिहरू हुनुहुन्थ्यो, कोही निराहार, कोही केही नखाने त्यस्ता ऋषिहरू पनि हुनुहुन्थ्यो। कोही वायु मात्र पान गर्ने, कोही जल मात्र पान गर्ने, कोही श्वास मात्र लिने, फलाहाराः परे किचित, कोही फल मात्र खाने, कोही त्यो फिज मात्र खाएर बस्ने, जलको फिज। त्यस्ता तपस्वी ऋषिहरू उहाँ हुनुहुन्छ भन्ने सुने। राजालाई पनि श्राप परेको छ भन्ने थाहा पाएपछि म पनि त्यहीँ गएँ। ऋषिहरूसँग केही तत्त्वज्ञानको उपदेश लिन पर्यो, केही सोध्नु पर्यो भनेर म गएँ त्यहाँ। हे ऋषियो, त्यहाँ पुग्दै थिएँ म। त्यसै समयमा श्री सुखदेव स्वामीजीको आगमन हुन लाग्यो। व्यासपुत्रो महातेजा सुखदेव प्रतापवान श्रीकृष्ण चरणाम भोजे मनसो धारणाम दधत। व्यासनन्दन श्री सुखदेव स्वामीजी महाराज अत्यन्तै दिव्य तेज उहाँका श्री विग्रहबाट आइरहेको छ। प्रतापशाली हुनुहुन्छ। भगवान श्रीकृष्णका चरणकमललाई आफ्ना हृदय कमलमा विराजमान गराउनु भएको छ। भगवानदेखि अतिरिक्त मनमा केही नै छैन। त्यस्ता परम सन्त, परम विरक्त, परम तपस्वी श्री सुखदेव स्वामीजी महाराज जो 16 वर्षको विवक्षण छ, जसको कण्ठ शङ्ख जस्तो सुन्दर विशाल हात छन्, घुङ्राले केश छन्, श्यामलो वर्ण छ, गहिरो नाभि, विशाल वक्षस्थल, अवधूत वेशमा हुनुहुन्छ। साक्षात् ब्रह्मस्वरूप हुनुहुन्छ। यसो हेर्न लाग्दछ यिनी त पागल हुन् कि जस्तो। बालकहरू छन्, स्त्रीहरू छन्, वरिपरिबाट घेरेका छन् सबैले। उहाँको त्यो स्वरूपलाई देखेर कसैले जान्न सकिरहेका छैनन्। शरीरभरि धुलो लागेको छ। त्यस्ता सुखदेव स्वामीजीको आगमन भयो। सारा ऋषिहरू उठेर स्वागत गर्नुहुन्छ, साष्टाङ्ग दण्डवत गर्नुभयो, आसनमा विराजमान गराउनुभयो ऋषिहरूले श्री सुखदेव स्वामीजीलाई। सुखदेव स्वामीजीको यथोचित पूजन गर्नुभयो। त्यस समयसम्म पागल भनेर आइरहेका ती स्त्रीहरू, बालकहरू सुखदेव स्वामीजीको स्वागत देखिसकेपछि हो यहाँ त कोही महापुरुष हुनुहुँदो रहेछ, हामीबाट यस्तो महान अपचार भयो भनेर सबै डराएर त्यहाँबाट भाग्दछन्, कोही वन्दना गरेर भाग्दछन्। सुखदेव स्वामीजी आसनमा विराजमान हुनुभएको छ। म पनि त्यहीँ पुगेँ। ऋषि हो तत्रोपविष्टो भगवान् महामुनिः व्यासात्मजो ज्ञानमहाब्धिचन्द्रमाः पूजां ददत् ब्राह्मणकल्पितां तदा राजतारावृतचन्द्रमा इव। जसरी वरिपरि तारागणका बीचमा चन्द्रमाको जस्तो स्वभाव हुन्छ, त्यसै गरिकन ऋषिगणहरूका बीचमा भगवान् श्री सुखदेव स्वामीजी त्यस आसनमा विराजमान हुनुभयो गङ्गाजीका पावन तटमा। यहाँसम्म पुरुषोत्तम मास महात्म्यको पहिलो अध्यायका पावन प्रसङ्गहरू पूर्ण हुन्छन्। जय श्रीमन्नारायण। जय श्रीमन्नारायण।